प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि फर्सीमा खसीको मासु हालेर पकाउँदै छु। अब बनाउन सुरु गरौँ है। मैले चाहिँ अब यो कहिलेकाहीँ खसीको मासु पकाउँदाखेरि चाहिँ उब्रिन्छ नि, त्यही उब्रिएको मासु मैले लिएको छु र त्यसै गरी यहाँ फर्सी लिएको छु। फर्सी चाहिँ मैले यो हरियो र पहेँलो भएको फर्सी लिएको छु। यस्तो फर्सी मलाई एकदम मिठो लाग्छ। तपाईहरुले अब काँचो हरियो फर्सी लिनु भयो नि हुन्छ या पहेँलो पाकेको फर्सी लिनु भए पनि हुन्छ। अब बनाउन सुरु गरौँ है। मैले चाहिँ हिट अन गरेर एउटा ओक राखिसकेको छु। ओक तातिसकेको छ। अब आफूले कतिको तेल खाने हो त्यो अनुसारको तेल राखौँ। अब मेथी राखिदिउँ। मलाई चाहिँ फर्सीमा मेथी मिठो लाग्छ। अब तपाईहरुलाई जिरा मनपर्छ कि मेथी मनपर्छ राख्नु होला। दुईटा तेजपात राखिदिउँ। मैले दुईटा हरियो खोर्सानी दुईटा सुकेको खोर्सानी लिएको छु, यो पनि यसमा राखिदिउँ। यसलाई चलाइदिउँ। प्याज पनि राखिदिउँ। अब प्याजलाई हल्का फ्राई गरौँ। प्याज फ्राई भइसक्यो। अब अदुवा र लसुनको पेस्ट पनि राखिदिउँ। अदुवा लसुनलाई पनि यसमा प्याजमा भुटौँ। अदुवा लसुन पनि हाम्रो भुटिसक्यो। अब जिरा धनियाको पाउडर राखिदिउँ। खोर्सानीको पाउडर राखिदिउँ। बेसार राखिदिउँ। अब सबै मसलालाई भुटौँ। थोरै पानी राखेर मसला भुटौँ। टमेटो प्युरी लिएको छु, राखिदिउँ। तपाईहरुले टमाटर राख्नु भए पनि हुन्छ। अब यो टमेटो प्युरीलाई पनि राम्रोसँग मसलामा भुटौँ। अब टमाटर पनि भुटिसकेको छ। मसलाबाट राम्रोसँग तेल माथि आइरहेको छ। अब फर्सी राखिदिउँ। अब आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब सबै मसलामा मिक्स गरौँ फर्सीलाई। अब यसमा थोरै पानी राखिदिउँ। अब छोपेर 2-3 मिनेटको लागि चाहिँ यसलाई पकाउँ। यो 3 मिनेट भइसक्यो पकाएको। अब तरकारीलाई चलाउँ। अब फेरि यसलाई छोपेर पकाउँ। हिटलाई मिडियम टु लोमा राखौँ। फर्सी कतिको पाक्यो हेरौँ। फर्सीलाई चलाउँ। फर्सी पाक्यो कि पाकेन हेरौँ। पाकिसकेको छ, एकदम राम्रोसँग ठिक्क भएको छ। अब मासु त हाम्रो पहिले पाकेकै मासु हो हैन। अब सबै मासु यसमा राखिदिउँ। मासुलाई राम्रोसँग मिक्स गरौँ फर्सीमा। अब यो फर्सीलाई चाहिँ पुरै तपाईहरुलाई गलाउनु मन लाग्छ भने पुरै यसलाई यसो पनिउले चलाइदिएर गरिदिनु भए पनि हुन्छ। मलाई चाहिँ यस्तै नै सिङसिङै यो फर्सी यसरी रहेको मनपर्छ। अब यसमा थोरै पानी राखिदिउँ। र मैले मिट मसला लिएको छु, यो पनि राखिदिउँ। अब सबै चलाउँ। अझै थोरै पानी राखिदिउँ। अब 2 मिनेट हामीले यसलाई छोपेर पकाउँ। अब तरकारीलाई हेरौँ। चलाउँ। हाम्रो फर्सीमा खसीको मासु मिसाएर बनाएको तयार भइसक्यो। तपाईहरुलाई मेरो रेसिपी मन पर्छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। फेरि म अर्को रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।